एक दिन सासू खाना खाँदै थिए रहेछ र खाँदा खाँदै ढुङ्गा भेटेछ अनि बुहारीलाई गाली गरेछ। तेरो दुई दुईवटा आँखा हुँदाहुँदै यति ढुङ्गा पनि राम्ररी केलाउन सकेनस् भनेर भनेछ। बुहारीको पालो पनि जवाब दिएछ। अनि तपाईँको 32-32 दाँत हुँदाहुँदै त्यति एउटा सानो ढुङ्गा पनि चपाउनु सक्नु भएन भनेर भन्यो अरे। मच्छरदानीभित्र मच्छर पसेपछि अनि मनभित्र केटी पसेपछि सुख चाहिँ कहिले नहुने रहेछ। यो पैसा पनि अचम्मको चिज रहेछ। गोजीमा हाल्नु मात्रै पर्छ, तास खेल्नु हिँड, तास खेल्नु हिँड, तास खेल्नु हिँड भन्दै उफ्रिन्छ। दुईजना मच्छरहरू बात मार्दै रहेछ। ओए भन् त, मान्छे हामीभन्दा कति सानो हुन्छ भनेर एउटाले सोधेछ। अर्कोले भनेछ, थट्का सानो हो, हामीभन्दा कहाँ कहाँ ठुलो हुन्छ नि भनेछ। त्यो एउटाले भनेछ, थट्का हो, हामीभन्दा 10 गुणा सानो हुन्छ भनेछ। अर्कोले कसरी भनेछ। त्यसले भनेछ, हामी छिर्नु नसक्ने मच्छरदानीको दुलोमा कसरी छिर्छ हामीभन्दा सानो नभए चाहिँ भने अरे। एक दिन एउटा कन्चुस बुढोलाई करेन्ट लागेछ। बुढी चाहिँ अत्तालिँदै आएछ। ला के भयो तपाईँलाई भन्दै बुढोले भनेछ, ए हल्लो नगर बेसी, जा त त्यो मिटरमा हेर कति युनिट उठेछ भनेर भन्यो अरे। बोयफ्रेन्डले गर्लफ्रेन्डलाई सोधेछ, बिहेपछि तिमी अर्कै घर बनाऊ भनेर त भन्दैनौ होला नि भनेर भन्दैछ। गर्लफ्रेन्डले भनेछ, कहाँ हो म त्यस्तो केटी, कहाँ हो, बरु तिम्रो आमा र बाबाको लागि अलग्गै बनाइदिऊ न एउटा घर भनेछ। एक दिन धनेर मर्ने जङ्गल घुम्नु गएछ। एक्कासी एउटा चितुवा उनीहरूको अगाडि आएछ। धनेको पाली एक मुठी माटो टिपेर चितुवाको आँखामा हालिदिएछ। अनि मनेलाई भनेछ, मने भाग भनेछ। मनेले भनेछ, चितुवाको आँखामा माटो हाल्ने त म किन भाग्नु भनेछ। यो मोजा पनि अचम्मको चिज रहेछ। लाउँदै गएपछि कुन दाइनेको कुन देब्रेको छुटाउनै गाह्रो। एक दिन बुढीले बुढालाई सोधेछ, म कुनै दिन हरायो भने तिमी के गर्छौ भनेछ। बुढाको पालो, म टिभी पत्रिका न्युजतिर सबैतिर दिन्छु नि विज्ञापन भनेछ। अनि तल चाहिँ लेखिदिन्छु, जसले पायो त्यसकै भनेर